रूसी राष्ट्रपति भ्लादिमिर पुटिनले युक्रेनमा जारी युद्धका बीच सोमबार मंगोलियाको भ्रमण गरे। मंगोलियाले पनि अन्तर्राष्ट्रिय फौजदारी अदालतको आदेशलाई बेवास्ता गर्दै पुटिनलाई भव्य स्वागत गर्यो। मंगोलियामा न्यानो स्वागतका बीच पुटिनले चीनलाई ठूलो झड्का दिने घोषणा गरेका छन्। पुटिनले आफ्नो देशले मंगोलियालाई घातक हतियारदेखि सैन्य तालिमसम्म सबै उपलब्ध गराउने बताएका छन्। हाल रुसले मंगोलियाका 340 सैनिकलाई तालिम दिइरहेको छ। पुटिनको यो घोषणाले हाल रुसको सबैभन्दा नजिकको मित्र भनी दाबी गर्ने चीनलाई असन्तुष्ट बनाउन सक्ने विश्लेषण गरिएको छ। युक्रेन युद्धपछि रुस र चीनबीच नो लिमिटको मित्रता चलिरहेको छ। चङ्गेज खानको देश मंगोलियाको कुरा गर्ने हो भने यसको चीनसँग पनि सीमा विवाद छ। चीन र मंगोलिया बीच सैन्य झडप भइसकेको छ। रुसी उपरक्षा मन्त्री अलेक्जेन्डर फोमिनले मंगोलियालाई हतियार र सैन्य उपकरणको आपूर्ति, मर्मत र आधुनिकीकरणको क्षेत्रमा सहयोग उपलब्ध गराउने बताएका छन्। हामी सैन्य प्राविधिक र सैन्य क्षेत्रमा सहयोग गरिरहेका छौं। हामी तिनीहरूलाई सिकाउनेछौं। हामीले यो वर्ष मात्रै 340 जना सैनिकलाई तालिम दिएका छौं। उनले भनेका छन् कि मंगोलियन सैनिकहरूको लागि प्रशिक्षण स्थल मध्ये एक राष्ट्रपति क्याडेट स्कूल केजल रहेको छ। यस भ्रमणका क्रममा पुटिनले मंगोलियाका राष्ट्रपतिसँग कुराकानी गर्दै मंगोलिया र रुसबीचको सम्बन्ध हरेक क्षेत्रमा अगाडि बढिरहेको बताएका थिए। उनले रुस र मंगोलियाले मिलेर एसियाको सुरक्षामा सहयोग गरिरहेको बताए। साथै उनीहरूले आतंकवाद विरोधी अभियानमा पनि सहयोग गरिरहेको बताएका छन्। पुटिनले आफ्नो देशले मंगोलियाभित्र शान्तिपूर्ण आणविक ऊर्जा परियोजनालाई पनि प्रवर्धन गरिरहेको बताएका छन्। उनले अत्याधुनिक रुसी प्रविधिको आधारमा आणविक ऊर्जाको शान्तिपूर्ण उपयोगको आयोजना कार्यान्वयन गर्न तयार रहेको बताएका छन्। पुटिनले मंगोलियालाई ग्यास क्षेत्रमा सहयोग गर्ने प्रस्ताव पनि राखेका छन्। रुसले मंगोलियालाई ठूलो मात्रामा ग्यास र बिजुली निरन्तर आपूर्ति गरिरहेको छ। पुटिनसँग मित्रता बलियो बनाएको मंगोलियाको चीनसँग भने सीमा विवाद छ। इनर मंगोलिया मंगोलियाको स्वायत्त भाग चीनसँग सीमा विवादका क्षेत्र हुन्। यति मात्र होइन, सन् 2015 मंगोलिया र चीनबीच सैन्य झडप समेत भइसकेको छ। चीनिया अधिकारीहरूले यो झडपपछि यो प्रादेशिक सीमा विवाद भएको बताएका थिए। यो झडप इनर मंगोलियाको एक चेकपोस्टमा भएको थियो। यस क्षेत्रलाई भित्री मंगोलिया र चीनको गान्सु प्रान्तका मानिसहरूले दाबी गर्दै आएका छन्। भित्री मंगोलियामा रहेको यस चेक पोइन्टमा चीनका 100 भन्दा बढी व्यक्तिले आक्रमण गरेका थिए। यसमा मंगोलियाका धेरै मानिसहरू घाइते भएका थिए। सन् 1960 को दशकमा दुई देशबीचको सीमामा परिवर्तन भएको थियो, जसलाई लिएर विवाद कायमै छ। यस क्षेत्रलाई लिएर दुई देशबीच धेरै पटक झडप भएका छन्। यस्तो अवस्थामा पछिल्लो समयमा पुटिनले मंगोलियालाई दिएको महत्त्वले चीन थप चिडिने विश्लेषण गरिएको छ। उता मंगोलियाले पश्चिमाले आग्रह गरे बमोजिम पुटिनलाई पक्राउ गर्नुको साटो रातो कार्पेट ओछ्याएर आफू युक्रेन युद्धमा रुसको पक्षमा उभिएको सन्देश दिएको छ। विश्वको दोस्रो बढी जनसङ्ख्या भएको तथा चौथो ठूलो क्षेत्रको रूपमा रहेको चीनको 14 छिमेकी देशहरूसँग 22,000 किलोमिटर सीमा रहेको छ। उत्तर कोरिया, रुस, मंगोलिया, काजाकिस्तान, किर्गिजस्तान, ताजिकिस्तान, अफगानिस्तान, पाकिस्तान, भारत, नेपाल, भुटान, म्यानमार, लाओस र भियतनामसँग जोडिएको चीनको यसका केही छिमेकीहरूसँग सीमा विवाद अझै कायम छ। सीमा 14 देशसँग जोडिए पनि 23 देशसँग चीनको समस्या रहेको अन्तर्राष्ट्रिय रिपोर्टहरूमा उल्लेख छ। साउथ चाइना सागरमा अन्य कतिपय देशसँग चीनको समस्या छ। मकाउ, हङकङ, ताइवानसँग एक किसिमको समस्यामा रहेको चीन भियतनाम, फिलिपिन्स लगायत देशसँग अर्को खाले समस्यासँग जुधिरहेको छ। मंगोलियासँगको सम्बन्ध भने चीनको पुरानो रहेको छ। युआन वंश 1271 देखि 1364 चीनले कब्जा गरेपछि र 1946 यसको स्वतन्त्रताले अन्तर्राष्ट्रिय मान्यता प्राप्त भएपछि मंगोलियाको चीनसँग 4677 किलोमिटरको सीमाना रहेको छ, जुन दुवै देशहरूका लागि सबैभन्दा लामो हो। चीन मंगोलियन सीमा सन्धि 1992 हस्ताक्षर भएको थियो। सीमाको ठ्याक्कै सीमाङ्कनको बारेमा अन्तिम सम्झौता भने 2005 सम्पन्न भएको थियो। चीनले आफ्नो ऊर्जा आवश्यकताहरू पूरा गर्न मंगोलियाको प्राकृतिक स्रोतहरूको उत्खनन गर्दै आएको छ। चाखलाग्दो कुरा त के छ भने चीन र रुस दुवैले 2008 तवान टोलकोई खानीबाट रेलमार्ग निर्माण गर्ने प्रस्ताव राखेका थिए, जुन विश्वको सबैभन्दा ठूलो अव्यवस्थित कोइला भण्डार हो। यसका विपरीत दिशामा विभिन्न ट्र्याकहरू प्रयोग गर्दै मंगोलियाली सरकारले दुवै पक्षलाई खुसी पार्न मध्यमार्गी बाटो अपनाउँदै दुई निर्यात रेलको उद्घाटन गरेको थियो।